गोकर्ण रिसोर्ट उहिले दरबारले विदेशीलाई लिजमा दिएको छ, विदेशीबाट नेपालीले दिएको छ। अब हाम्रो भनाइ के भयो, गोकर्ण रिसोर्ट लैलाइमा लागेर एउटा ब्ल्याकमेलरले ब्ल्याकमेल गर्न पाएन भन्दैमा हाम्रो हामी त्यसका पछाडि जान्छौँ। गोकर्ण रिसोर्ट के बन्द गर्नुपर्छ भन्ने हाम्रो धारणा हो, नेपालीले किन त्यसरी चलाउन पाउँदैन भन्ने हो। हिजो राम्ररी दुग्धकालमा चल्न सकेन, मैले त्यो चलाउन सकिनँ, म बेच्छु भनेर नेपालीलाई बेच्छु, नेपालीले किन्यो। अब त्यो सकिन्जेल त्यो टर्म नसिद्धिँदै किन भन्दाखेरि नसिद्धिँदै पनि दिनुपर्छ, नसिद्धिँदै किन दिनुपर्छ भने त्यसको तयारी गर्नु पऱ्यो। त्यसमा भत्किसक्यो, त्यो भत्किसक्यो, त्यो तयारी गर्दासम्म भत्किसक्यो, अर्को पाउँदैन भनेदेखि उसले लगानी किन गर्छ कि हामीले बन्द गर्ने नीतिमा जानु पऱ्यो। र प्रतिस्पर्धा प्रतिस्पर्धात्मक मूल्य कायम गरेर हामीले भनेका छौँ, हामीलाई त्यसको पक्ष विपक्ष केही गर्नु छैन। हामीले उसको एप्लिकेसन हेऱ्यौँ र स्वतन्त्र निकायहरूबाट, स्वतन्त्र मूल्याङ्कनकर्ताहरूबाट, त्यस्ता संस्थाहरूबाट मूल्याङ्कन गराएर त्यस मूल्याङ्कनको आधारमा हामीले कुन व्यापारीलाई के परेको छ, कुन ब्ल्याकमेलरलाई के परेको छ, त्यसका पछाडि हामी कुद्ने होइन, हामीले निष्पक्ष ढङ्गले हेर्ने हो। त्यस कारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, सरकारले कुनै गल्ती गरेको छैन।